मेरो विरुद्धमा आएको छानबिन चाहिँ ट्रान्सफर्मरमै या चाहिँ हजारौँवटा ट्रान्सफर्मर किनेर या फालेर राखेछ भनेर पनि हाले होइन के छन् त्यो त घेरै हुन्छ। यहाँ ट्रान्सफर्मर नभएर हाहाकार भइसक्यो फेरि। यो व्यवस्थापन प्राधिकरणको एसेट म्यानेजमेन्ट र मेटेरियल म्यानेजमेन्ट कसरी गर्ने भनेको त कुरा त विद्युत प्राधिकरणले हेर्छ नि होइन। एकचोटि चाहिँ ट्रान्सफर्मर बढी देख्यो भन्दैमा त्यो ट्रान्सफर्मर चाहिँ भोलिपल्ट चाहिँ ट्रान्सफर्मर म किन्न सक्छु। त्यो ट्रान्सफर्मर आज टेन्डर गर्यो भने 2 वर्षपछि आउँछ त्यो टेन्डर। अनि मैले आज चाहिँ सिद्धियो भनेर टेन्डर गर्न थाल्नु 2 वर्षमा, अनि त्यसपछि पिट्दैन जनताले होइन। आजको आज चाहिँ दिनमा 100वटा ट्रान्सफर्मर चाहिन्छ। कहाँ बिग्रियो, कहाँ थप्नु पर्यो, कहाँ इलेक्ट्रिफिकेसन भइरहेछ होइन। त्यो तपाईँले सर्टेन रिजर्भ राख्नु भएन, मिटर भएन भने किनभने भोलि पिट्न आउँछ नि। यहाँ त दिनमा चाहिँ 30-40 हजार मिटर जान्छ होइन। विद्युतीकरण भइरहेछ, मान्छेको घर थपिरहेछ, अहिले मिटर छैन भने म टेन्डर गर्दैछु 1 वर्षपछि आउँछ भनेर हुन्छ है। मैले अहिले बजारमा गएर किन्न त सक्दिनँ नि। यो सबै मेटेरियल म्यानेजमेन्टको पार्ट हो कि। अब त्यसमा चाहिँ के बढी किन्यो भने कसले भन्छ, त्यहाँ कसले उजुरी गर्छ।